फुल डिश तेरा डिश का दे दस उधर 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 चलो कुछ वाला हमारा सामने मैंने तो एक वीडियो है सामने बैठे आधे वीडियो देखो तेरे में तो टोला रहा है कैसे होला त्यसरी माछा निकालिदिन्थ्यो खुट्टा राख्नु हो अब सजिलो तरिका ल लाल सर जानु अब ल ल्याउनु ल लाल सरको टर्न है चस्मा नि यतै दिनु म फालिदिन्छु हात दिनु पहिला हात टक्रक्क गर्नु होइन ल है त हो भने तल यो डेन्जर गहिरो छ होला होइन दल दल अनि त्यही माथि हजुर अझै त्यही माथि दल दल अब हातले हातले हो हातले ढ्याप्नु हो पख पहिला खुट्टा राख्नु त्यो हो ल दामी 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 ल सही यो लाल सर लाउनु समात्नु हुन्छ नि हो सक्यो सागर यो पनि सागर समात है भिडियो त्यतैले खिचिराख न अहिले ल म आउने बेलामा चाहिँ दिन्छु ल ल ल काका ढुक्का त्यो खुट्टा कसरी समात्नु हुन्छ फेरि गयो भने त गयो लाल सर तैरिन्छ होइन र कहाँनिर पस्दैन सानो चिज सानो मान्छे हात यस्तो ढ्यापिनु न हो ल सही हो हात दियो हुन्छ हात दियो पहिला हात दियो पर्दैन अब चाहिँ समात्नु पर्नु सागरलाई म चाहिँ हल्का वेटी छु ल ल ल सागर पस्नु है धन्यवाद ल जानु ल केटाहरू त डङ्की डङ हात हालिदिएका यार यहाँबाट ट्याक्स ल जानु ल राइट यस्तो दामी ठाउँ रहेछ त अनि अलिकति पर्खिनु
रडहरू ननागिदिनु के त्यो माछा पर्दैन खाएको पनि आला भाइ ए कहाँ फाल्नु तपाईँले अल्झेको वहीँ अथवा झुतो अल्झेको एउटा सियर अल्झेको एउटा त्यो झुतो गयो कि अब आयो आएन है गडक गडक हानौँ एकचोटि म अर्को दिदी गर्छु कास्टिङै झुरो स्वाटा छोडिदिनु त अब च्वाटा अनि त्यो छोडिदिनु च्वाटा छोडिदिनु कहाँ माथि हानिदिएको त नि सिधै थाहा भयो नि त हानेको कस्तो ठाउँ बस्नु पानी हुँदै क्या ओ नो मेरो गर्दा नै के हो सागर बिस्तारै होइन कान र मुखमा हात हाल च्याप समेत रहेछ काँडाले खोप्छ फेरि कानमा मुख कानको जाने हात हाल नि यार उम्ला हाल मेरो पनि जेलिया छ कि ल मेरो रड्नु पर्छ यार ठिक भयो यार कसको काँडा पर बल्छी कसको हेर नि तिम्रै होइन ल ल यहाँबाट खोलिदिउँ न है अलि यता आउने यता यता भाइ त्यतातिर भिडियोमा यस्तो ठाउँ पर्दैन यस्तो हेरेको त चिकन मान्छेले हो कि भनेर जस्तो पनि लाग्यो फेरि माछाले हो म त मान्छेले होला कसको भाइको उसको यहाँ हान्नु एकचोटि यहाँ बिचा हान्नु नि त एकचोटि यहाँ बिचा हान्नु न मिठो कस्तो आउँछ होइन यो मान्छे चाल हान्न जाने एउटा फड्केछ भने के पक्कै पनि यताबाट छ जाने होइन पहिला त अहिले त यहाँबाट फड्केछ भने जाने के साह्रै राम्रो भयो माछा पनि पऱ्यो कुखुराको आन्द्रा खाइराख्नुपर्छ अलिअलि पर्यो सोयाबिनमा त घुम्न आन्द्रै हो एउटा त आएछ त भन्ने बाटो बनाउनु त्यहाँबाट होइन झर्नै पर्दैन नि यताबाट आउनुहुन्छ ओ सिक्नु नो ओ नो दैट वाज नियर टाउकोले फोर्दिन जस्तो लाग्यो सागर बिचरा सागर क्या है त्यो
वर्षपछि ढुङ्गाको भइसक्यो त्यस्तै गर्दैन नातिनु नातिनु बिस्तारै बिस्तारै साला नाच्यो न भिडियोमा सस्के नाच्थ्यो नि यार त्यही भएर आएको हो त त्यहाँ डराउनु हुँदो रहेछ क्या कलेज हरे टाङ पटाउनु त्यो आउनु मान्छे पनि हेलमेट लाँदा मलाई बच्चामा के भयो उनी प्यासेन्जरको जिउ आएको हातले समात्न पानी त जति पनि तानिन्छ सुभाष तिमीले एक बढी हाल्छु है नगर है एक बढी हाल्छु नि तपाईँ ओ ओ सुभाष मैले त्यही त भेटेको दाइ आउँदै दाइ म आएँ त्यो फुट्टा त्यति डराउने कि सागर अहिले त फेरि टाङ फट्टाएर यता आउनुहुन्छ कि भनेको त यतै आइदिने हो कि तिमीलाई झोलासोला के छ पास सास गर्नु पर्ने ब्याग पनि दह्रो बन्छ यार डाँडा जस्तो हुन्छ ब्याग टु भएर म बाटोमा छु त्यस्तो हुन्छ कप हाल्नु न कप मात्र छ होइन तातो पानी त आएर म थर्मो सरी हालेर रेडी गरेँ ल्याउनै बिर्सेको हातले हान्नुपर्छ आज पनि गोरु जानु कति दिन आशा गर्नु थियो नि यो खोला ल्याएर आउनु आफूले माछा देखाएमा त्यो दिन त पाउने किलोको रहेछ अनि त्यति हो मैले पनि कहाँ पाएको मेरो पनि परेन हुँदैन नि कोहीको परेन कि त्यहाँबाट मास सकिएछ कि त खान्छ नि त्यही भाइले पारेर हिँड्छ उसले पनि पारे क्या कुरामा सुनिल नो ओ नो सुनिल नो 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 सुनिल नो केटा यहाँबाट सिधै जम्प भन्थेँ सबैजना छिटो कोच हरिना फेरि एकचोटि ट्राई गर्ने हो मात्रै हालौँ कि भन्नु है अलिअलि ठुलो